बिग्रियो मलकै कम भयो होला अब तरिकै बुझिएन यो पनि फेरि बढी हो नि त गर्मी साह्रै गर्मी भयो है आज दिनमा खोले हुन्थ्यो आज खोल्नु भोलि प्याजको हो यो बेर्न यो प्लास्टिक बिछिया थियो सर त्यो अब यो काम नलाग्ने भएर अब उखेली फालिदिउँ कि भन्ने जस्तो मन लागेर फालिदिएको एक बेर्ना पनि जिनु सारियो फेरि यो टोनेल नपाउँदाखेरि त्यो बेर्ना जिनु भयो र त्यत्तिकै त्यो सडियो जिनु बेर्ना सारियो सबैतिर मिलेन यो साह्रै गर्मी भयो यहाँ त धेरै तातो भएन यो तातो भयो दिउँसो अलिअलि खोल्नु पर्ने थियो यता त खोलिरहेको छु त्यहाँ वरिपरि पनि हल्का खोलिरहेको छ अब त अब अहिले छोड्नुहोस् किनकि अहिले बिग्रिसकेको छ अब यो होइन अब अर्को लाउनु हो यसरी पनि खोल्नु भएको थियो क्या हुँदैन यो अब यो हुनुहुन्छ अन्त बिग्रिहाल्यो लगाइहाल्नु मेरो काम छैन फालिदिनुहोस् खोइ एउटा उब्राउँदै तल के छ दडा भनेर कुनै कोही बिग्रिहाल यो निकाल्नु छ होला अझै त अरू त सकि देखेन गाँठा गुठी पनि हेरेको यो मेन के हो भनेपछि धेरै चिसो भयो होइन भन पहिला यो पहिला टमाटर कतिको हुन्थ्यो यहाँ हुन्छ टमाटर राम्रै हुन्छ होइन यसैभित्र लाउनु भएको छ यसै खेतमा यहाँभित्र त अहिले सुरु योभन्दा अगाडि लाउनु भएको थिएन अनि यसमा पहिला के बुन्नुहुन्थ्यो यो खेतमा त तरकारी हो तरकारी लाउनुहुन्थ्यो है काउली बुन्दा कस्तो हुन्थ्यो राम्रो हुन्छ काउली बुन्दा राम्रो हुन्थ्यो है अब यो डडुवै लाग्यो होइन डडुवै लाग्यो डडुवा लागेको छ हेर्नुहोस् म्याडम अब यो त अब तपाईँको यो त बिग्रिसक्यो बोटहरू अर्को लगाउनु पर्ने भयो नत्र अबको दिनहरूमा चाहिँ जस्तै तपाईँको यसलाई कन्ट्रोल गर्नलाई के गर्नु पऱ्यो भनेपछि जस्तै तपाईँको एउटा कार्बेन्डाजिन भन्ने औषधि पनि पाउँछ होइन अनि त्यसपछि तपाईँको यहाँभित्र भएका किराहरूलाई मार्नलाई पनि तपाईँले सुरुमा चाहिँ त्यो यो माटोको उपचार गर्नुपर्छ हेर्नु म्याडम माटोको उपचार गरिसकेपछि माटोको उपचार चाहिँ बेबिस्टिन पाउडर भन्ने पाउँछ त्यो बेबिस्टिन पाउडर बजारमा पाउँछ तपाईँलाई केही समस्या पऱ्यो भने हामीलाई फोन गर्नु क्या त्यति बेला तपाईँ स्टेप स्टेपमा फोन गर्नु जस्तै अब तरकारी आज तपाईँले यो खेतको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ एकल फोन गर्नुहोस् हामीलाई सर म आज तरकारी खेतीको लागि यो प्लट तयार गर्दैछु अब मैले प्लट चाहिँ कसरी तयार गर्ने होला भनेर तपाईँले हामीलाई एकचोटि फोन गर्नुहोस् है अनि फोन गरिसकेपछि त्यसपछि लाउना दिन फोन गर्नुहोस् अब आज दिन चाहिँ आज त सर म तरकारी लगाउँदैछु अब कति दुरी लगाउने कति दुरीमा चाहिँ हामीले कति दुरीको लाइन बनाउने र कति दुरीको बोटको दुरी छुट्याउने त्यो कुराको लागि फोन खबर गर्नुहोस् है अनि त्यसपछि लगाइसकेपछि अब हामीले सिँचाइ गर्ने हेर्नुहोस् सिँचाइ गर्दाखेरि पनि तपाईँ के भन्नुहोस् भने सर अब सिँचाइ गर्ने बेला भयो सिँचाइ त अब तपाईँलाई निरन्तर सिँचाइ गर्नुपर्छ भन्ने थाहा छ होइन साँझ बिहान चाहिँ निरन्तर सिँचाइ गर्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहा छ हामीले धेरै कुरा त्यो तपाईँले जानकारी गर्नुपर्ने अवस्था नै छैन अनि त्यसपछि तपाईँले के गर्नु पऱ्यो भनेपछि अब यसको काटछाट गर्नुपर्छ हेर्नु म्याडम जस्तै यो छ नि यो यसको यति भागलाई चाहिँ हामीले के गर्नुपर्छ थाहा छ सिकेको छ तपाईँ यहाँ हाम्रो एफआई साथीले भन्थे मलाई त राम्रो जान्नुहुन्छ हाम्रो कन्जर्भेटिभले धेरै राम्रो आइडिया थाहा छ भन्ने कुरा गरेका थियौँ तर अलि खास हेर्नु पर्दा तपाईँले आजै गुडवेल गरे हो मलाई म आज आउँदैछु हुने हिसाबले होइन सर पुरै थाहा भइसक्यो आजै गरे जस्तो लाग्यो हिजो गरेँ बिहान फोन गरेको थिएँ होइन तपाईँले तपाईँ आजै गरेको आज होइन सर आज खनिएर हेर्नु होइन त्यो त अब अहिले त अब बिहान गरेको र अहिले गरेको बिहान गरे होइन हिजो गरे आउँ यो फालेर अब जुकेनी लगाउने भन्ने लगाएको यो प्लास्टिक पनि माथि निकाल्यो यसको लागि अब अलिकति ठाँक्रा लाउनु पर्छ काटछाट गरिसकेपछि तपाईँले अलिकति तालिम पाउनु त पाउनु भयो होला है तर तालिम पाए अनुसार चाहिँ अलिकति अलिक कम गर्नुपर्छ
यो सम्बन्ध मेन समस्या त्यही भयो अब तपाईँको डडुवा लाग्यो होइन डडुवा लागेर सबै चिज कुन जातको हो यो सिर्जना सिर्जना है सिर्जना त राम्रो डडुवा कम लाग्नु पर्ने हो सिर्जना त जे भयो होला को अब अस्ति हाम्रो भाइ त्यो मनबहादुर छ नि मनबहादुर हजुर त्यो मेरो भाइ हो त्यो त्यो आइकन यो हेऱ्यो अलिकति यो टोनेल होचो भयो टोनेल होचो भयो भने पनि पनि होचो त होचो किनभने फास्ट लाग्छ चामल लाग्ने हो यसको हाइट अलि 9 फिट हुनुपर्छ यो किनकि यो मतलब 6 फिट मात्रै छ 6 फिट यसको हाइट 9 फिट हुन्छ अब यो टोनेल पनि अझ यो बिचका नै ठिकै हो तर किनकि यो यहाँको लागि अलि यो उच्च पहाडको लागि लगभग ठिकै पनि हो किनभने हाइट भयो भने चाहिँ अब भोलिको दिनमा चाहिँ अब हुरी बतास आउने सम्भावना बढी हुन्छ त्यो भयो भने हुरी बतास आयो भने उडाउँछ यही 6 फिट बनाउनु भनेर त्यही अनुसार बनाऊ अब यो टोनेल हाउस पहिलो भयो हामीले अब यो सिक्काकै भयो मानव हजुर हजुर तालिम त लिएका छौँ तर पनि यो अब पहिलो चान्स भयो हजुर यसलाई चाहिँ अनि पछि यस्ता बोटहरू चाहिँ अबको दिनमा चाहिँ जस्तै बिरामी पर्यो रोग लाग्यो त्यस्तो भयो भने चाहिँ यी बोटहरूलाई चाहिँ तपाईँले तुरुन्तै खाल्डोमा चाहिँ हालिदिनु होला खाल्डोमा पछि मलको रूपमा हुन्छ फेरि फाल्यो भने फेरि फैलिन्छ फाल्नु पनि नफाल्नु होला खाल्डोमा राख्नु होला राम्रोसँग होइन कम्पोस्ट खाल्डो बनाउनु भएको छ नि यो भिटामिन दियो भने अब चाहिँ हुन्छ कि भनेर राखेँ डडुवा कन्ट्रोल गर्न गाह्रो हुन्छ अर्को गर्नुहोस् अथवा यसैमा यदि अब यसैमा टमाटरमा लाउनुहुन्छ भने पनि त्यो जैविक विषादी बनाउनु भएको छ जैविक विषादी पनि निरन्तर हाल्नुहोस् एकचोटि ट्राई गर्नुहोस् 4-5 2-3 दिनमा हालिदिनुहोस् लगातार हाल्नु त है 2-3 दिन लगातार हालिदिनुहोस् होइन तपाईँ त र यो यो निमको झोलिया निमको झोलले पनि निमको झोलले गर्दाखेरि पनि यसलाई चाहिँ अलिकति बाहिरबाट अम्कोट छ त्यो अम्कोट भयो त मगाइदिन्छु हुन्छ त्यो सेरा त्यहाँनिर हुन्छ ए अम्कोट शान्ति राहुलको मैले फोन गरेँ अस्ति यहाँ छैन त्यहाँबाट पठाइदिनु पर्यो भनेर फोन गरे हौ हुन्छ पठाइदिउँला बहिनी भने हौ ए हजुर फेरि त्यही हो अब त्यो औषधिहरू अलिकति औषधिहरू हाल्नु पर्यो होइन नभए तपाईँलाई म औषधिको नाम लेखेर दिउँला त्यो औषधि के औषधिहरू प्रयोग गर्ने भनेर होइन औषधि हाल्दाखेरि पनि 2 ml 1-2 ml मात्रै तपाईँको ठ्याक्क डब्बामा हालेर अब 1-2 ml प्रति लिटर पानीमा चाहिँ हालेर मात्रै प्रयोग गर्नु होला होइन अनि त्यो अब औषधि विषादि साह्रै गर्मी रहेछ अब त्यो पाडेको लाग्ने ठाउँ हाल्नु भन्नु भयो जग्गा रुखो भयो मलको कम भयो होइन भनेपछि यो यस्तो गोडमेल कम भयो ल हेर्नुहोस् अब यस्तो झारपात भयो भनेपछि यसले खानेकुराहरू चाहिँ यो बन्दाले खानेकुरा छ नि यो बन्दाले खानेकुरा यसले खान्छ यसले यसलाई खानै दिन्छ बुझ्नुभयो यसरी गोड जग्गा एकदमै सफा गर्नुपर्छ ल हेर्नुहोस् झार छ झारले खाइदियो झारले अनि त यो चाहिँ उत्पादन गर्नुमा अलि चाहिँ राम्रोसँग उत्पादन दिन्न होइन झारपात निरन्तर लाग्नु पऱ्यो क्या तपाईँले 1.5-2 लाख रुपियाँ कमाउँछ भन्ने मान्छेले अब तपाईँ यहाँको नमुना किसान अब अगुवा किसान भइसकेपछि तपाईँले त गर्नु पऱ्यो नि त होइन ल एउटा फोटो खिच्नुहुन्छ तपाईँहरूकै लागि हो हामी त कहिले काहीँ हाम्रो किसानले कस्तो गरेको छ भनेर हेर्न आउने हो होइन त्यही हो अनि यो कुराहरू यहाँको 1000 दिनको आमालाई पनि सिकाउनु पऱ्यो है बुझ्नु हो नि स्प्रिङ्कलर जस्तो यसले चाहिँ फोहराको रूपमा चाहिँ पानी सङ्कलनको लागि पानीलाई चाहिँ अब सञ्चित गराउँछ होइन किनकि यसले वरिपरि राखिदियो भनेपछि थोरै पानीले पनि धेरै सिँचाइ गर्न सक्ने भएको हुनु चाहिँ स्प्रिङ्कलर सिँचाइलाई भन्छ यसलाई एकदम फोहराको रूपमा सकेर पुरै फाल्छ क्या भाजी त राम्रै रहेछ त्यो भाजी त ल भाजीमा ट्याक्क बसेर एउटा फोटो दिनु त
यो चाहिँ कम्पोस्ट मल कम्पोस्ट मल कम्पोस्ट मललाई चाहिँ अब यहाँ चाहिँ कुवाएर चाहिँ अब तल भित्रको कम्पोस्टलाई चाहिँ खेतमा हाल्ने फेरि बाहिरको यो बाहिर चाहिँ यो माथि भएको चाहिँ तल भागमा राख्ने गर्ने पल्टाउने अनि राम्रोसँग पाकिसकेपछि मात्रै यसलाई चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्नुपर्छ। ल म्याडम उभिन त आउनु आउनु तपाईँ तरकारीमा रह्यो त राम्रो उत्पादन भएर तपाईँ पनि जानु उत्पादन हुन्छ तर यो पछिल्लो चोटि आएर फेरि त्यति राम्रो हुन्न म्याडम यही हो हाम्रो धेरै असर पार्ने अङ्गस लाग्यो यही हो हाम्रो धेरै नोक्सानी बनाउने भनेको यही हो यसले नोक्सान पार्दियो यसको लागि त्यही जीवी जैविक औषधि हालिहाल्नु म्याडम टन्का यसका टङ्कामा हाल्नु अस्ति हालेको यो साह्रो लाग्यो अब यो यसले खाइदिन्छ ढुसी लाग्यो नि त साह्रो यही हो हाम्रो यहाँको अरूले त नोक्सान त्यति गर्दैन यही ढुसी हो साह्रो नोक्सान यो त रेगुलर हाल्नुपर्छ म्याडम साह्रो यो यो अस्ति नै त्यो औषधि छड्केर फेरि यो पानी लगाएर यतिको भएको हो साह्रो यही हो भाङ्गो हो कि के हो यो अब यो रायो त यहाँ बस्यो यसको लागि तपाईँ औषध टिपिदिनु म्याडम औषध टिप्नु त माला थिएन हालिदिनु त यसको लागि त यो त पानीले हिजो अस्ति औषधि हालिकन यतिको के मागिराख्नु हुन्छ हाम्रो यो बन्दा चम्कन नदिने पनि यही हो साह्रो यो टाउका टाउका गुबाई गुबा खाइसक्यो हो यो अस्ति औषधि छड्केर औषधि के औषधि हाल्नु भएको थियो सधैँ तिन चार दिनमा हाल्नु दुई दिनमा हाल्नु यो पुरै पुरै नष्ट गरिदिनु यसलाई यो त खतम गऱ्यो त यसले त पुरै यस्तो चिप्किन्छ कि यसको दाइ थिएन एम 45 भन्ने औषधि पाउँछ यो कि त्यो औषधि हालिदिनु पऱ्यो अनि माला थिएन भन्ने औषधि पाउँछ बजारमा त्यो औषधि लिएर